सबको हार्दिक हार्दिक मंगलमय शुभकामना टक्राउन चाहन्छु। अंग्रेजी सम्बन्ध नयाँ वर्ष 2019 को पर्ने हार्दिक मंगलमय शुभकामना टक्राउँदै मेरा आफ्ना केही विचारहरू राख्नका लागि यहाँहरूसँग अनुमति पनि लिन चाहन्छु। सर्वप्रथम त आफ्नो अति नै व्यस्तताको बावजुद पनि हाम्रो यो निमन्त्रणलाई स्वीकार गरेर पालिदिनुभएका हाम्रा अतिथिज्यूहरूलाई फेरि पनि यो खोसबुङ समाजको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हुन त हाम्रो यो खोको शब्दको धन्यवादले मात्रै यहाँहरूलाई पूर्ण हुने छैन, तैपनि त्योभन्दा फाल्टो यहाँहरूलाई दिन सक्ने उपहार हामीसँग केही पनि छैन। यसो भएकोले अवश्य पनि यहाँले स्वीकार दिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। हामीलाई विश्वास छ कि जुन अहिले हामी तमु गुरुङहरूको इतिहास भाषा धर्म संस्कार संस्कृतिलाई लिखन रूपमा ल्याउनको लागि त्यति सजिलो छैन। इतिहास भन्ने कुरा कुनै पनि एउटा व्यक्तिको जीवनी लेखे जस्तो सजिलो पनि होइन, कुनै एउटा घर परिवारको कथा व्यथा लेखे जस्तो होइन। 2072 सालमा नेपालमा गएको भूकम्प पीडितहरूको तिनको जीवन कहानी कथा व्यथा लेखे जस्तो सजिलो छैन। यो जातीय समाजको इतिहास लेख्नु भनेको मरेको मान्छेको च्यान खोदाल्नुपर्छ, त्यहाँबाट प्रमाणित कुराहरू ल्याएर त्यसलाई सही सत्य रूपमा अगाडि बढाउन त्यस्तो सजिलो छैन। यो महाभारत चढ्नभन्दा गाह्रो छ। अघि नै हाम्रो सहनारीज्यूले भनिसक्नुभयो कि फलामको चिउरा चपाए जति थियो, तर वास्तवमा यो फलामको चिउरा एकैजनाले मात्रै चपाउनु हो भने धेरै गाह्रो छ। तर त्यसमा तपाईँ हामी सबैले केही टुक्रा टुक्रा बनाएर हात दिएर गऱ्यौँ भने त्यति गाह्रो अवश्य पनि छैन। हो, प्रत्येक बाबा आमाले आफ्नो छोरा र छोरी डक्टर भएको इन्जिनियर भएको पाइलट भएको देख्न चाहन्छ, त्यो म पनि चाहन्छु। तर एउटा कुरो के छ भने छोरो डक्टर भयो इन्जिनियर भयो पाइलट भयो त्यो उसको आफू र आफ्नो परिवारको लागि मात्रै त्यो उसको एउटा चाहिँ सम्मान मान सम्मान खुसी भन्ने कुरा हुन्छ। तर जुन यो कार्यक्रम यो जातीयको इतिहास गुरुङ जातिको इतिहास लेखन कार्यमा लाग्नुभएका हाम्रा तमु फोरम युकेका डाइरेक्टर राजु गुरुङज्यू र हरु तमुजीको नेतृत्वमा जुन यो कार्य गरिएको छ यो सिङ्गो समाजको लागि छ। यो डेलाइटमा भएका गुरुङको लागि मात्रै होइन, नेपालमा भएका गुरुङको लागि मात्रै होइन, यो विश्वभरि छरिएर रहेका गुरुङहरूलाई एकताबद्धमा ल्याएर नमिलेको कुराहरूलाई मिलाएर सिङ्गो हामी गुरुङहरूको इतिहास भाषा धर्म संस्कार संस्कृति हाम्रो यी नयाँ जेनेरेसन यी बाबु नानीहरूको हातमा सुम्पाउनु छ, ताकि भोलिका हाम्रा मेरो अर्का जेनेरेसनले उनीहरूले म को हुँ मेरो परिचय के हो गुरुङ भनेको के हो तम भनेको के हो हाम्रो माइग्रेसन रुट कसरी यहाँसम्म आइपुग्यो इत्यादि इत्यादि कुराहरूको हाम्रो परिचय खोज्नको लागि कुनै